प्रार्थना विषय लिएर हामीले निरन्तर पढिराखेको बाइबलको एउटा खण्ड लुका 18को 1 मा एउटा विधवी चाहिँ निरन्तर एउटा न्यायाधीशको घरमा निरन्तर रूपले खुरान्दर प्रकारले उसले मेरो न्याय गरिदिनुहोस् भनेर निरन्तर उसले त्यो न्यायाधीशको घरको अगाडि उ जाँदथ्यो। अनि त्यो न्यायाधीशले चाहिँ कहिले पनि ईश्वरको भय पनि मान्दैन थियो अनि उसले मान्छेको डर पनि राख्दैन थियो। अनि यीशुले एउटा प्रार्थनाको विषयको शिक्षा दिँदै गर्नु हुँदाखेरि अनि यो दृष्टान्त चाहिँ यीशुले चेलाहरूलाई भन्नुभएको थियो। लुका 18को 1 मा हामी पाउँछौँ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। यीशुले भन्नुहुँदैछ उहाँको चेलाहरू उहाँको मानिसहरू चाहिँ निराश नहुनलाई चाहिँ निरन्तर प्रार्थना गरिरहोस्, उनीहरू चाहिँ प्रार्थनामा बनिरहोस्, परमेश्वरलाई पुकारा गरिरहोस्, परमेश्वरलाई उनीहरूले खोजिरहोस्, प्रभुसितको सम्बन्ध यिनीहरूको बनिरहोस् भनेर चाहिँ यीशुले एउटा दृष्टान्त भन्नुभयो। अनि त्यो दृष्टान्त चाहिँ के हो भन्दाखेरि लुका 18को 2 पददेखि कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। दुईवटा कुरा, न उसले ईश्वरको भय मान्छ न मान्छेको उसले भय राख्छ। अनि त्यहाँ एउटा न्यायाधीश छ अनि उसले न्याय गरिदिन पर्नेछ। तर यो व्यक्तिले चाहिँ न ईश्वरको भय मान्छ न डर मान्छ न मान्छेको केही वास्ता राख्छ। उसलाई आफ्नो मनमा जे इच्छा लाग्यो त्यो गर्छ, उसलाई जे मन पर्यो त्यो गर्छ, मान्छेले के भन्छ त्यसको आधारमा होइन। र त्यसले गर्दाखेरि यो व्यक्तिको घरमा चाहिँ 3 पदमा त्यसै सहरमा एउटी विधवी थिए, त्यो तिनी कहाँ आइरहन्थी र भन्थे मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। एउटा विधवी छ अनि जो चाहिँ यो न्यायाधीश कहाँ चाहिँ निरन्तर गइबस्थे, खुरन्दार गइबस्थे। अनि उसले भन्दथ्यो कि मेरो वादीको बिचमा चाहिँ विरुद्धमा चाहिँ मेरो चाहिँ एउटा न्याय गरिदिनुहोस्। सायद यो विधवीको जाने जग्गा थिएन अनि यो न्यायाधीश चाहिँ उसको एउटा अन्तिम रास्ता या अन्तिम बाटो, अन्तिम जग्गा उसको हुनपर्छ। किनभने ऊ कहीँ जान सकिराखेको छैन, उसको पति छैन, उसले सहारा पाउने ठाउँ छैन र पनि उसले आफ्नो आशा उसले हराएको छैन। अनि ऊ निरन्तर रूपले एउटा न्यायाधीश यो ईश्वरको भय नमाने तापनि उसले मान्छेको वास्ता नगरे तापनि यो स्त्री चाहिँ यो विधवी स्त्रीले चाहिँ अब यो व्यक्तिले मेरो न्याय गर्दिन भने चाहिँ मेरो अरू कहीँबाट पनि न्याय हुन सक्दैन, यो व्यक्तिले मलाई सहायता गरेन भने चाहिँ मलाई कसैले पनि सहायता गर्न सक्दैन। अनि मैले चाहिँ यही उसकोमै जानुपर्छ, मैले उसलाई नै मनाउनुपर्छ, उसलाई नै मैले भन्नुपर्छ र उसले नै यदि मेरो पक्षमा गरिदियो भने मात्रै मेरो यो केस चाहिँ मेरो उजुरी चाहिँ सफल हुनेछ भनेर उसले आफ्नो मनमा सङ्कल्प गरेको छ। अनि यो स्त्री कहिले पनि हार खाएको छैन। अब धेरैचोटि मान्छेले कति भन्नु हो, कति जानु हो त्यो मान्छेलाई, कति खुट्टा ढोक्नु हो त्यो मान्छेको भनेर हामी धेरैचोटि हरेस खान्छौँ। धेरैचोटि बरु होस्, जे हुन्छ हुन्छ, जे परिजान्छ परिजाओस् भनेर हामीले धेरैचोटि हामी हरेस पनि खाइसक्छौँ अनि हामी त्यसलाई लत्ता छाडिदिन्छौँ। होस् बरु कति उसको खुट्टा ढोक्नु भनेर हामी धेरैचोटि निराशाको स्थितिमा पनि हामी पुग्छौँ। कतिपय कुराहरू जीवनमा गरिरहँदा पनि कतिपय कुराहरू हामीले काम गर्दाखेरि प्रार्थना गर्दाखेरि जति गर्दा पनि नहुँदाखेरि वाक्कै भयो म त अब वाक्कै भइलाई छोडिदिन्छु भनेर हामी धेरैचोटि निराशा भइ पठाउँछौँ। तर यो स्त्रीले चाहिँ निराशा भएको छ। यो स्त्री निरन्तर रूपले हरेक बिहानी खुरन्दार रूपले चाहिँ के गरिराखेको छ, यो न्यायाधीशको घर गइराखेको छ। अनि यो न्यायाधीशले चाहिँ उसले वाक्कै बनाएको कारणले गर्दाखेरि, उसले माया गरेको कारणले होइन, उसले उसमा दया उत्पन्न भएको कारणले पनि होइन, यो एउटा विधवी रहेछ यसको सहारा कोही पनि छैन भनेर पनि होइन। तर यो न्यायाधीशले चाहिँ उसको पक्षमा चाहिँ कसरी न्याय गरिदिएको छ भने चाहिँ वाक्कै भएर, यानि वाक्य हुनु भनेको चाहिँ त्यो व्यक्ति मान्छे नै फ्रस्ट्रेट इरिटेट भइसक्यो। अब होस् बरु यसबाट मै छुटकारा पाउँछु। त्यहाँ हुनसक्थ्यो यो विधवीले भन्न सक्थ्यो वाक्कै भयो त्यसकोमा जाँदा अब म जाँदिनँ हौ, बरु होस् हौ भन्नुपर्ने थियो। तर वास्तवमा यो ईश्वरको भय नमान्ने, मान्छेको वास्ता नगर्ने मान्छे पो यहाँ वाक्कै भएको हामी देख्छौँ। तर यो स्त्री चाहिँ, यो विधवी चाहिँ वाक्कै भएको छैन। उसलाई एउटै उद्देश्य छ, उसको जीवनमा एउटै लक्ष्य छ, एउटै उसले हासिल गर्न चाहन्छ कि उसको उजुरी चाहिँ के होस्, उसको पक्षमा न्याय गरिदियोस् भने चाहिँ उसको एउटै छ। भन्नको अर्थ चाहिँ यो स्त्री चाहिँ सत्य कुरामाथि आधारित छ। सायद यो स्त्रीलाई थाहा छ यो स्त्री चाहिँ सत्य कुरामाथि आधारित छ।
यो स्त्रीको जो वादीले उसलाई दोष लगाइदिएको छ सायद त्यो झुटो हुनसक्छ। यसै कारण यो स्त्री निरन्तर रूपले त्यो न्यायाधीशको अगाडि दौडिराखेको छ। सायद हुनसक्छ त्यो न्यायाधीश चाहिँ एउटा ईश्वरको भय नमान्ने भएको कारणले, मान्छेको भय नमान्ने भएको कारणले सायद त्यो स्त्रीले अर्को वादीको त्यसले घुस लिएर उसको पक्षमा कुरा गरिदिएर त्यो स्त्रीको विरुद्धमा सायद उसले न्याय दिने यदि योजना गरिराखेको थियो कि त्यो सबै कुरा हामी जान्दैनौँ। तर हुनसक्छ धेरैचोटि कति कुराहरू हामीले गरिरहँदा कतिपय कुराहरू चाहिँ त्यो हाम्रो पक्षमा हुनुको सट्टामा चाहिँ त्यो हाम्रो विपरीत भएको स्थितिहरू पनि हामीले महसुस गरेका छौँ अनि भइराखेको पनि हामीले देखेका छौँ। र पनि बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि निरन्तर यो स्त्री चाहिँ निरन्तर रूपले के गरिराखेको छ, त्यो न्यायाधीशको पछाडि दौडिराखेको हामी पाउँदछौँ। अनि यो स्त्रीको दृष्टान्तसित अनि 4 पदमा हामी पाउँछौँ, तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ। तर यस विधवाले मलाई हैरान पारेको हुनाले, हैरान पारे भनेपछि यो स्त्रीले कति निरन्तर रूपले यो न्यायाधीशको घरमा गएर बारम्बार मेरो गरिदियो, मेरो न्याय गरिदियो, मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस् भनेर वाक्कै सायद धेरैचोटि यो स्त्रीलाई गाली गर्यो होला, धेरैचोटि मलाई वाक्कै नबनाऊ भन्यो होला, धेरैचोटि दैलो खोलेन होला, धेरैचोटि सायद उसको नोकर थियो भने यसलाई खेद घरमा मान्छे छैन भन्दै होला। विभिन्न प्रकारको कुराहरू हुनसक्छ। सायद ती कुराहरू यो विधुवीले आफ्नो जीवनमा सामना गर्नु पर्यो। तर पनि यो स्त्री निरन्तर रूपले उसको लाज, उसको शरम, उसको सबै प्रकारको स्थितिलाई पनि उसले नागेर न्यायाधीशको अगाडि ऊ निरन्तर रूपले गइराखेको हामी पाउँछौँ। अनि यहाँ मुनि हामी पाउँछौँ 5 पद, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, न त तिनी एकहोरो आएर मलाई वाक्कै बनाउनेछ, यसले मलाई वाक्कै बनाउनेछ, मलाई यसले वाक्कै दिक्कै पार्नेछ, बरु म यसको न्याय गरिदिइहाल्छु, यसकोबाट म छुटकारा पाइहाल्छु, बरु यो गइहालोस्, यो घरिघरि आएर मलाई वाक्कै भयो भनेर चाहिँ उसले उसको पक्षमा न्याय गरिदिँदछ। अनि मैले 6 पद 7 पद अनि 8 पद यसरी पढौँ, प्रभुले भन्नुभयो, सुन ती अधर्मी न्यायाधीशले के भन्दछन्, के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र के उहाँले तिनीहरूका निम्ति बिहालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउने छ र? अब यसुले त्यो न्यायाधीश अधर्मी भए तापनि, ईश्वरको भय नमान्ने भए तापनि, मानिसको वास्ता नगर्ने भए तापनि त्यो स्त्री चाहिँ निरन्तर रूपले खुरन्दार लागेर उस कहाँ आएको कारणले गर्दाखेरि ऊ अधर्मी भए तापनि उसले त्यो स्त्रीको न्याय गरिदियो भने हाम्रो स्वर्गमा बस्नु हुने पिता धर्मी हुनुहुन्छ, हाम्रो स्वर्गमा बस्नु हुने पिता सत्य हुनुहुन्छ, हाम्रो स्वर्गमा बस्नु हुने पिता पवित्र हुनुहुन्छ, हाम्रो स्वर्गमा बस्नु हुने पिता चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ, जसले उहाँलाई निरन्तर पुकारा गर्छन्, जसले उहाँलाई खोजी गर्छन्, जसले उहाँको तृष्णा गर्छन्, जसले उहाँको अगाडि आफ्नो जीवनलाई अर्पण गर्छन्, जो उहाँको अगाडि दण्डवत गर्छन्, ती व्यक्तिको लागि के परमेश्वरले न्याय गरिदिनुहुन्न र? के उसको प्रार्थनालाई सुन्नुहुन्न र? निश्चय सुन्नुहुन्छ। अनि भन्नको अर्थ चाहिँ, अनि येशू प्रभुले अन्तिम 8 पदमा चाहिँ येशूले चाहिँ के भन्नुभयो भन्दा, म तिमीलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? अब यहाँ हामी के पाउँछौँ भन्दाखेरि सुरुमा यीशुले चेलाहरूलाई शिक्षा दिँदा भन्नुभयो, पहिलो कुरा निराश नहुनलाई प्रार्थना गर। दोस्रो कुरा उहाँले दृष्टान्त भन्नुभयो, विधवी र न्यायाधीश जो अधर्मी छन्, जो ईश्वरको भय मान्दैन र मान्छेको पनि डर मान्दैन, तर यो स्त्री निरन्तर रूपले उस कहाँ गएको छ र उसले न्याय गरिदिएको छ। अनि प्रभु येशूले परमेश्वर एउटा धर्मी न्यायाधीशको रूपमा प्रस्तुत गरिएको छ अनि जसले उहाँलाई पुकारा गर्नुहुन्छ उसको न्याय गरिदिनुहुन्छ। तर अन्तमा उहाँले यस दृष्टान्तलाई यो प्रार्थनाको विषयलाई केसित जोड्नु भयो भन्दाखेरि, जब प्रभु येशू बादलमा देखा पर्नुहुन्छ, जब येशू प्रभु आफ्नो मानिसलाई लिन पुत्र देखा पर्नुहुन्छ, के त्यति बेला संसारमा परमेश्वरको पुत्रले विश्वास गर्ने मान्छे भेटाउँछन् ल? यहाँ भन्दछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउने छ र? अर्थात् हामी यसरी हेर्न सक्छौँ, त्यो न्यायाधीशले जस्तै संसारमा
अन्धकारको शक्ति बढिराखेको छ, पापको कुराहरू बढिराखेको छ, अधार्मिकताको कुराहरू बढिराखेको छ, महामारी बढिराखेको छ, भूकम्पको रफ्तार बढिराखेको छ, लडाइँ झगडा बढिराखेको छ, गाउँ समाजमा अशान्ति भइराखेको छ, प्रेमहरू सेलाएर गइराखेको छ, बैगुनी भइराखेको छ, घर घर गाउँ गाउँमा मारकाट भइराखेको छ। यो अवस्थाको नाजुक स्थितिहरूमा, यो स्थिति परिस्थितिमा के आज हामी निरन्तर खोरन्दर प्रकारले परमेश्वर यो स्थितिमा हामीलाई प्रभु बचाउनुहोस्, हाम्रो पक्षमा तपाईँ खडा भइदिनुहोस् प्रभु, तपाईँले हाम्रो पक्षमा तपाईँ उभिदिनुहोस् प्रभु। आज हाम्रो हरेक स्थितिमा हामीलाई विजय दिनुहोस्, तपाईँले अन्य जाति दुष्टहरूको बिचमा प्रभु आज हाम्रो न्याय गरिदिनुहोस् भनेर कि निरन्तर हामी परमेश्वरको अगाडि प्रार्थना गरिराखेका छौँ। आज न्यायाधीशको अर्थ, वादीको अर्थ चाहिँ आज संसारको स्थितिलाई हामी बुझ्न सक्छौँ, अन्धकारको शक्तिका कुरालाई हामी बुझ्न सक्छौँ, जो चाहिँ हाम्रो विरुद्धमा विभिन्न स्थितिहरू खडा भइराखेको छ, विभिन्न प्रकारको हाम्रो अवस्थाहरू नाजुक भइराखेको छ, अनि हाम्रो पक्षमा संसारमा देखिने कुराहरू हामी देख्दैनौँ। संसारको स्थिति परिस्थिति चाहिँ हाम्रो पक्षमा भइराखेको, असल दिनहरू आउँछ भन्ने आशाहरू मान्छेको जीवनबाट हटिराखेको छ। अब के गर्ने त यस्तो समयमा? प्रभुले भन्नुहुन्छ निरन्तर प्रभुसित प्रार्थना गर, ताकि संसारको स्थिति परिस्थिति, तिम्रो विरुद्धमा भएको कुराहरूले, महामारीले, रोगले, बिमारले, आतंकले, लडाइँ झगडाले, महामारीले तिम्रोमा भएको विश्वासलाई चाहिँ अविश्वासमा परिवर्तन नगरोस्। यानी तिम्रोमा भएको विश्वासमा तिमी दरिलो हौ, तर तिमीमा निराशाले राज्य नगरेको होस्। अनि यो स्थितिमा, संसारको यो स्थितिमा पनि हाम्रो काम चाहिँ निरन्तर प्रार्थना गरिरहने, हाम्रो काम चाहिँ हो परमेश्वरमा बनिरहने, हाम्रो काम चाहिँ हो अब पुरानो अल्झाउने पापहरूलाई पन्साएर हामीले हाम्रो जीवनको कमजोरीहरूबाट पश्चाताप गरेर परमेश्वरतिर आफ्नो दृष्टि लाउने समयहरू आइपुगेको छ। अब हामीलाई अल्मलिने समयहरू बितिसकेको छ। अब बाइबलले भन्छ रात धेरै बितिसक्यो, अब प्रभुको परमेश्वरको दिन आउन लागेको छ। र यी समयहरूमा चाहिँ आज हामी कसरी तयारी भइराखेका छौँ? अनि सबैभन्दा सजिलो र सबैभन्दा सहजै तयारी हुने एउटा माध्यम चाहिँ हो निरन्तर प्रभुसित प्रार्थना गरिरहने, निरन्तर प्रभुमा बनिरहने, निरन्तर प्रभुको खोजी गरिरहने, निरन्तर परमेश्वरको तृष्णा गरिरहने चाहिँ हाम्रो जीवनमा हुन पर्यो। कसरी हाम्रो प्रार्थनालाई बढाउन सक्छौँ? कसरी हामी निराशा नहुनलाई हामी अगाडि बढ्न सक्छौँ? जसले प्रभुसित समय बिताउँछ, जसले सङ्गतिमा समय बिताउँछ, जसले प्रभुका कुराहरूमा ध्यान दिन्छ, जसले प्रभुका वचनहरूमा आफ्नो जीवनलाई मनन गर्छ, त्यो व्यक्तिको जीवनमा निराशा होइन, तर त्यो व्यक्तिको जीवनमा विश्वास निर्माण हुँदै जान्छ। अनि विश्वासमा निर्माण भएको मानिस चाहिँ सहजिलै ढल्दैन, तर उसले परमेश्वरका कुराहरूको घोषणा गर्छ, परमेश्वरको प्रेरणाबाट आएका कुराहरू घोषणा गर्छ। आज म तपाईँलाई यो उत्साहित गर्न चाहन्छु, जो व्यक्ति निरन्तर प्रभुसित संसारको जुनै स्थितिमा पनि, परिस्थितिमा पनि, सङ्घर्षमा पनि, महामारीमा पनि प्रभुसित निरन्तर जो प्रार्थना गरिराखेको छ, प्रभुसित आफ्नो सम्बन्ध बनाइराखेको छ, दुष्ट चालहरूबाट फर्केको छ र परमेश्वरमा खुरन्दर आफ्नो जीवनलाई लगनशील भएर लगाइराखेको छ, त्यो व्यक्ति चाहिँ येशू परमेश्वरको पुत्र देखा पर्नु हुँदाखेरि परमेश्वरको पुत्रले त्यो व्यक्तिमा त्यो विश्वास भेटाउनेछ। त्यसै कारण परमेश्वरको वचन हामीलाई उत्साह गर्दछ निराशा नहुनलाई प्रार्थना गर। अनि आज म यही कुरा तपाईँलाई उत्साहित गराउन चाहन्छु। संसारमा महामारी होला, आतंकित भएको होला, तपाईँले कुनै आशा र भविष्य नदेखेको होला, सायद तपाईँले आतंक अब म मर्छु भन्ने निराशा र डरले तपाईँलाई सताइराखेको होला। यदि तपाईँ डरमाथि विजय हुन चाहनुहुन्छ, यदि निराशामाथि विजय हुन चाहनुहुन्छ, तपाईँको परिस्थितिमाथि विजय हुन चाहनुहुन्छ, तपाईँको निराशाबाट हटेर आशामा तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने चाहिँ प्रभु येशूले भन्नुभयो निराशा नहुनलाई चाहिँ तिमीले प्रार्थना गरेर। फेरि यो पद पढेर म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। लुका 18:1 तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराशा नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। तिनीहरू निराशा नहुन् भनेर, निरन्तर प्रार्थना गरिरहन् भनेर येशूले यो दृष्टान्त भन्नुभएको छ। अनि आज तपाईँ नि मेरो काम पनि यो विधि जस्तै, आज हामी अधर्मी न्यायाधीश होइन, तर धर्मी न्यायाधीश जो हाम्रो स्वर्गमा विराजमान हुने पिता हुनुहुन्छ, उहाँको अगाडि हामी जान्छौँ र हाम्रो जस्तोसुकै स्थिति किन संसारको, तर आज हामी संसारको कुराहरूले हामीलाई निराशा गर्ने होइन, तर परमेश्वरको कुराले हामीलाई नयाँ आशा दिँदछ। संसारका कुराहरू दिनदिनै बितेर जान्छन्, दिनदिनै नासिएर जान्छन्, तर आत्माको कुराहरू, ईश्वरको कुरा दिनदिनै महिमित हुँदै जान्छ, दिनदिनै प्रज्वलित हुँदै जान्छ।
म तपाईँहरूको जीवनमा यो आशिषलाई बोल्न चाहन्छु कि तपाईँमा त्यो आत्मा आएको होस् जसले निरन्तर प्रार्थना गर्छ, परमेश्वरको खोजी गर्छ, परमेश्वरको तृष्णा गर्छ। परमेश्वर पितामा प्रार्थना गर्छ, जतिजनाले यो वचनलाई सुनिराखेको छ उहाँहरूको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। सायद धेरै संसारको परिस्थितिले, महामारीले, रोग बिमारले, सायद दायाँ भायाँ गाउँ समाजमा उता मरेको छ, यता मरेको छ, यता अशान्ति भएको छ, त्यसलाई बिमार भएको छ भन्ने कुरा सुनिराखेको त्रास र डरले भरेको स्थिति होला। तर पिता म प्रार्थना गर्छु जसरी एलिसाको विरुद्धमा धेरै सेनाहरू खडा भएको बेला तपाईँले उनीहरूको पक्षमा स्वर्गीय सेनाहरूको सुरक्षा तपाईँले दिन भएको थियो र उसले तपाईँ माथिको अचम्मको सुरक्षालाई उसले महसुस गरेको थियो। आज प्रभु तपाईँको छोराछोरीको जीवनमा वरिपरिको अवस्था जस्तो सुकै किन नहोस्, संसारको अवस्था जस्तो सुकै किन नहोस्, विभिन्न प्रकारको न्युजहरूले उहाँलाई सताएको किन नहोस्, तर प्रभु तपाईँको छोराछोरीहरू जसले यो सन्देश सुनिराखेको छ उहाँहरूको जीवनमा म अलौकिक सुरक्षालाई म बोलिदिँदछु। उहाँहरूको जीवनमा प्रभु तपाईँको उपस्थितिको घोषणा गर्दछु। उहाँहरूको जीवनमा प्रभु तपाईँको तृष्णा गर्ने, तपाईँको खोजी गर्ने, तपाईँमा खुरन्दार प्रार्थनामा लागिरहने त्यो आत्मा र अभिषेक यहाँहरूको जीवनमा दिनुहोस्। त्यो मन र हृदय तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। जसरी त्यो अधर्मी भएर पनि त्यो विधुवीको न्याय गरिदियो, तपाईँ त धर्मी परमेश्वर हुनुहुन्छ। आज जस्तो स्थिति परिस्थिति नाजुक भएर गएको होला, कोही बिरामी होला, कोही अशान्तिमा होला, कोही घटीकमीमा भएर गएको होला, कसैको आशाविहीन भएको होला, कति मर्नलाई तयारी भएको होला, प्रभु तपाईँको प्रेमले, तपाईँको दयाले, तपाईँको सुरक्षाले यहाँको जीवनमा अनुग्रह गरेको होस् प्रभु। धन्यवाद, यो सुन्दर समय दिनुभयो र यसरी तपाईँको वचनबाट तपाईँको छोराछोरीसित बाँड्ने अवसर दिनुभएकोमा तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै शून्यहरू प्रत्येकको जीवनमा अनुग्रह र आशिष बोल्दै प्रार्थना मान्छु पितालाई येशूको नाममा, आमेन। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। म विश्वास गर्छु यो सन्देशले तपाईँको जीवनलाई निश्चय नै आशिषित तुल्याएको छ। यदि तपाईँलाई लाग्छ कि यसरी बाँडिएको सन्देशले तपाईँलाई आशिषित तुल्याएको छ भने यो सन्देशलाई कुनै व्यक्तिकोमा जरुरी छ, कसैले सुन्न जरुरी छ भने तपाईँले आफ्नो साथी सङ्गत मित्रहरूलाई, तपाईँको आफन्तहरूलाई यो सन्देश उनीहरूसित बाँड्न सक्नुहुनेछ। र मन्तोस प्रधान जो च्यानल छ तपाईँले यसलाई सब्सक्राइब गर्न सक्नुहुनेछ र लेटेस्ट हामीले हालेको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई तपाईँले नोटिफिकेसनको लागि दबाउन सक्नुहुनेछ। र परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। यो जस्तै स्थितिमा पनि प्रभुसित तपाईँ बनिरहनुहोस्। हुन्छ, यहाँहरूलाई बिदा पाउँ यहाँहरूबाट। जय मसीह।